जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार। कार्यक्रम भाव सरोवरमा स्वागत छ। कार्यक्रम भाव सरोवरमा साहित्यका कुरा, साहित्यिक रचनाको रसवादन गर्ने गर्छौँ। आज पनि एक नयाँ श्रृङ्खला र रोचक श्रृङ्खला लिएर उपस्थित भएका छौँ। साहित्यका कुरा गर्दा बाँके र काठमाडौँभन्दा बाहिरका क्षेत्रमा यस्ता साहित्यकार पनि हुनुहुन्छ जो साहित्यकारको चर्चा अपेक्षाकृत जति हुनुपर्थ्यो त्यति हुन सक्दैन। रचनाहरू पनि समयमा बाहिर आउँदैनन्, आएका रचनाहरूले पनि त्यति ठुलो एक्सपोजर पाउँदैनन्, प्रकाशकको साथ पाउँदैनन्। त्यस्तै साहित्यकारहरू नेपालगञ्जमा पनि हुनुहुन्छ। हाम्रो खोजी त्यस्तै साहित्यकारहरूको हो र उहाँहरूलाई सकेसम्म प्लेटफर्म दिने र उहाँहरूका कुरा राख्ने माध्यम हामी बन्न सक्छौँ कि भन्ने एउटा हाम्रो हेतु हो। त्यही श्रृङ्खलामा आज हामी एकजना नेपालगञ्जकै चर्चित व्यक्तित्व, उहाँको योगदानका हिसाबले उहाँका अनेक आयामहरू छन्, व्यक्तिगत व्यक्तित्वका आयामहरू छन्। उहाँले शिक्षण सेवामा पनि लामो समय बिताउनु भएको छ र साहित्यमा पनि शिक्षण सेवाभन्दा अझ लामो यात्रा छ उहाँको। आज उहाँको हामी साहित्यिक पाटोलाई बढी हेर्नेछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार किरण आचार्य। स्वागत गरौँ उहाँलाई। स्वागत छ। आराम हुनुहुन्छ नि? अहिले अब यो सिचुएसन कोरोनाकै महामारीकै बिचमा तपाईँले एउटा कृति प्रकाशन गर्नुभएको थियो, त्यसको प्रसङ्ग पनि आजको कार्यक्रममा जोडौँला। त्यसभन्दा अगाडि म छोटो परिचय यहाँको राख्न चाहन्छु। विक्रम सम्वत 2015 सालमा यहाँ जन्मिनुभयो। गोपाल प्रसाद पौडेल, विद्यादेवी पौडेल दम्पतिको सुपुत्रीको रूपमा नेपालगञ्ज 10 मा अहिले बस्नुहुन्छ। यहाँका श्रीमान पनि एउटा सामाजिक व्यक्तित्वका रूपमा चर्चित हुनुहुन्छ, प्राध्यापक डाक्टर जनार्दन आचार्य। यो जोडीको कथा पनि सुन्न लायक छ दर्शकलाई। हामी कुनै समयमा त्यो पनि प्रस्तुत गर्नेछौँ। र शिक्षाको हिसाबले एमए बिएड गर्नुभएको छ। 35 वर्ष तपाईँले शिक्षण सेवामै बिताउनु भयो। विशेष गरी धम्बोजी उच्च माध्यमिक विद्यालयमा यहाँले दिनुभएको योगदानलाई उच्च मूल्याङ्कन गर्ने गरिन्छ। अब साहित्यिक प्रकाशनका दृष्टिकोणले अनुभूति र अस्तित्व दुईटा कविता सङ्ग्रह, लघु कविता सङ्ग्रह भन्नुभएको छ यहाँले। 2061 सालमा अनुभूति प्रकाशित भयो, 2065 सालमा अस्तित्व प्रकाशित भयो र सपरज्वा यो मसँग भएको कृति यो चाहिँ भर्खरै प्रकाशित भएको हो। यो विशेष महत्त्वको छ किनभने यो यहाँको अलि यो हामीले लेख्दै आएको भाषा, हामीले पढ्दै आएको भाषा नेपाली भाषाभन्दा हाम्रो थारू भाषामा, हाम्रो राष्ट्रिय भाषा हो, थारू भाषामा प्रकाशित छ। 2077 सालमा भर्खरै यो आएको छ। यस विषय हामी चर्चा गर्नेछौँ। र सम्मान र पुरस्कारका दृष्टिकोणले पनि लगभग 1 दर्जनभन्दा बढी पुरस्कार र सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। क्षेत्रीय शिक्षा निर्देशनालय सुर्खेतको राष्ट्रिय शिक्षा पुरस्कार, नेपालगञ्ज नगरपालिकाको सम्मान, विश्वनारी साहित्य सम्मेलनमा सम्मान, त्यसै गरी भानुभक्त स्वर्ण पदक, उच्च माध्यमिक शिक्षा एसोसिएसनले सम्मान गरेको छ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान, मध्यपश्चिम स्रष्टा समाज, पिपी प्रसाई फाउन्डेसन, रेडियो सद्भाव, धम्बोजी उच्च माध्यमिक विद्यालय, लायन्स क्लब, नेपालगञ्ज उपमहानगरपालिका, नेपाल शिक्षक सङ्घ लगायत सबै सङ्घ संस्थाहरूले सम्मान पनि गर्नुभएको छ, पुरस्कार पनि दिनुभएको छ। त्यसैमा एउटा महत्त्वपूर्ण पुरस्कार नई पुरस्कार पनि 2075 सालमा यहाँले प्राप्त गर्नुभयो। र यो आलोकमा, तपाईँको यो परिचयको आलोकमा अब कुरा कहाँबाट सुरु गर्नु, धेरै विषय छन् हुन त होइन। साहित्यको यो कविता सङ्ग्रह 2वटा प्रकाशित भयो। यहाँले कथा पनि लेख्नुहुन्छ, सृजनामा अलि बढी नै व्यस्त हुनुहुन्छ। तर यो प्रकाशनका हिसाबले अलिक कम भएको हो, तपाईँले लेख्नु भएको जति बाहिर आउन नसकेको हो कि भन्ने मेरो जिज्ञासा। धन्यवाद। यो तपाईँको कुरो सही हो, किनभने म लेख्न चाहिँ मलाई मनपर्ने हो है। र बाहिर भन्दाखेरि त मलाई अब आइरन लेडी पनि भन्छन् तर त्यसो भए तापनि भित्र त आखिर होइन, छातीभित्र मुटु त चल्छ नि। अनि त्यसले गर्दाखेरि जुन समाजमा घटेका जुन घटनाहरू छन् त्यसले मलाई पनि असाध्य प्रभाव पार्छ, असाध्य पार्छ। म पनि रुन्छु। मान्छेले यो रुन्नेवाला साह्रै स्ट्रङ से भन्छन्, सायद अब छु पनि होला कुनै होइन, कुनै उसमा स्थितिमा भनेदेखि
भित्र मन हो, फेरि नारी मन हो होइन। त्यसले गर्दाखेरि र अर्को कुरा म साहित्यको विद्यार्थी पनि हो, जसले गर्दाखेरि मलाई पनि प्रभाव पर्छ, म पनि भावुक हुन्छु, मलाई पनि रुन मन लाग्छ त्यो सिचुएसन आएपछि होइन। अनि तर म बाहिर अरूको अगाडि चाहिँ नि कमजोर देखाउन मलाई त्यति मन पर्दैन, किनभने मै रोइदिएँ अरूले के गर्लान् जस्तो पनि लाग्छ मलाई। अनि ताकि अर्कालाई चाहिँ एउटा जिन्दगी सबल भएर बाँच्न सिकाउनु पर्ने छ नि त, किन म त शिक्षक हो अनि थिएँ। अहिले पनि शिक्षकै हुनुहुन्छ नि, भूमिका त एक किसिमले त्यो पनि छ। हजुर। अनि त्यसले गर्दाखेरि अब कुरो के गर्नुहुन्छ भने म महिला, म शिक्षक, अनि मेरा पारिवारिक दायित्व पनि थिए र म पेसाको साथमा इमान्दार रहेँ जस्तो लाग्छ। जति सकेँ त्यति गरिनँ, मलाई थाहा भएन, त्यो त मेरो विद्यार्थीहरूले मलाई भन्ने कुरो हो है। तर पनि मैले चाहिँ नि आफ्नो पेसामा सक्दासम्म इमान्दारिता देखाउँ, किनभने मलाई शिक्षाको बारेमा के थाहा थियो र छ पनि भनेदेखि योभन्दा व्यक्तिको तकदिर चेन्ज गर्नको लागि शिक्षाभन्दा अर्को जादु हुन सक्दैन। व्यापारबाट हुन्छ एउटा कुरा आर्थिक रूपले, तर समग्र व्यक्तिको व्यक्तित्व विकासको लागि उसलाई चाहिँ ज्ञानको उसलाई ज्योति खोल्नको लागि, उसकोलाई अन्तर्मनलाई र उसको व्यक्तित्व र उसित चिनाउनको लागि शिक्षाभन्दा अर्को ठुलो उपाय केही पनि छैन जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि बढी त्यतैतिर व्यस्त हुनु पर्यो। बढी त्यतै अब त्यो गर्दाखेरि घरको काम पनि बच्चाहरू पनि गर्दा दुवै पाटोहरू लाग्न चाहिँ गाह्रो हुँदो रहेछ अनि र साहित्य पनि। तैपनि मैले गरिरहेको थिएँ। पछि के भयो भन्नुहुन्छ भने अब अलिकति जब असहज परिस्थिति भइसकेपछि घरमा मैले सहयोगी पनि राखेँ, अनि र उनीहरूलाई मैले सहयोगी त राखेँ। अब यसरी हेर्दा त शोषणको रूपमा देखिन्छ होइन, अर्काको छोराले दुःख दिने भन्ने हिसाबले। तर मैले एउटा के चाहिँ मतलब मेरो परिवारले हामी सबैले, मेरो श्रीमानको पनि यसमा चाहिँ अब उहाँको पनि राम्रो सहयोग रहने नै भयो। त हामीहरूले के चाहिँ गर्छौँ भने उनीहरूलाई पढाइदिने गरेको छ, उनीहरू सबैलाई पढाइदिने गरेको छ र सबै त्यो बच्चाहरू उनीहरू पनि पढुन् र मलाई पनि घरमा सहयोग गरून्, जसले गर्दाखेरि अनि म चाहिँ नि अलिकति घरको कामबाट मलाई सहज हुने भयो। सहज भइसके पछाडि मैले बाहिर पनि काम गर्न सक्ने भएँ, घर पनि मलाई सहज हुने भयो र चाहिँ लेखनमा पनि मलाई सहज हुने भयो। त्यस्तो तरिकाले र मलाई अलिकति पूर्वीय दर्शनतिर, पूर्वीय संस्कृतितिर मलाई चाहिँ नि गहन रुचि छ, मलाई एकदम मनपर्छ, असाध्यै नै मनपर्छ। अब यसरी त मेरो विषय मैले पढेको त अङ्ग्रेजी साहित्य हो होइन, मेरो नेपाली पनि राम्रो छैन साँच्चै के भन्नुपर्दा। अब संस्कृत झन् जान्ने त सवालै उठ्दैन। अब अहिले त स्थिति के भयो भने हेडमास्टर पनि भइसकेपछि अङ्ग्रेजी पनि बिर्सेँ, पढाउनु परेन, नेपाली जान्दै नजान्ने भयो, इङ्ग्लिस अनि त्यो संस्कृत जान्दै नजान्ने भने के पनि नजान्ने भयो म त। अब अहिलेको अवस्था भन्ने कुरो त्यस्तो भइसकेको छ। अनि तर त्यो हुँदाखेरि मलाई के भन्नुहुन्छ भने अब यो मैले लेखिरहन्थेँ, लेख्दै कापीहरू चाहिँ मैले राखिरहेको थिएँ। हेर्नुहोस् है, किताबहरू सायद 4-5वटा कथाका किताबहरू तयार हुन्थे, अनि त्यो भइसकेको थियो। अनि अब त्यतिखेर के थियो भने गृहस्थीको सुरुवातको अवस्था थियो। गृहस्थीको सुरुवातको अवस्थामा मलाई चाहिँ के भइराखेको थियो भन्नुहुन्छ भने आर्थिक अभाव पनि थियो नि त। घर बनाउनु, जग्गा किन्नु पर्ने थियो, घर बनाउनु पर्ने थियो, छोराहरू पढाउनु पर्ने थियो, यी सबै आदि इत्यादि कुराहरूले गर्दाखेरि अब मलाई चाहिँ नि अब सबै कुरो साहित्यतिर म लगाउन सक्दैन थिएँ। पहिला त आश्रयको जरुरत थियो हामीहरूलाई, त्यतापट्टि नै हामीले फोकस गऱ्यौँ, गर्दाखेरि साहित्य किताब छपाउन सकिएको थिएन। प्रकाशनको साथ हुन्छ नि साहित्यकारहरूलाई भनिन्छ, यो कुनाकन्दरामा साहित्यकारहरू अझ बढी हुन्छन् होइन, गाउँमा साहित्यकारहरू अझ बढी हुन्छन्। त्यो खोजी गर्ने एउटा संस्कृति त नेपालमा त्यति देखिएन। तैपनि त्यो साहित्यकारको आफ्नै एप्रोचले, आफ्नै प्रयासले चाहिँ प्रकाशकसम्म पुग्ने एउटा प्रचलन छ। तपाईँ आफै पनि कतिको त्यो प्रकाशकसँग पुग्नु भयो र उहाँहरूको प्रतिक्रिया के हुन्थ्यो? नै उहाँहरूसित मैले त्यसरी, मलाई त्यसबारेमा जानकारी पनि भएन। पहिलो कुरो मैले मेरो आफ्नो कमजोरीलाई लुकाउनु मिल्दैन। मैले त्यसरी उहाँहरूसित त्यसरी केही फेरि काठमाडौँ त्यतिखेर जाने त्यति बोधगम्य ठाउँ थिएन, जान सकिने झट्ट जान अहिले जस्तो सजिलो छ त्यस्तो थिएन। र मेरो पारिवारिक दायित्वहरूले गर्दाखेरि र पेसागत दायित्वले गर्दा शिक्षक थिएँ म 19 वर्षसम्म सरस्वती कन्या माविमा। अनि त्यसले गर्दा त्यसरी त्यो पनि सम्भव थिएन मलाई, र मलाई आइडिया पनि थिएन कता जाने, के गर्ने, त्यो सबै कुरा। त्यति मैले किताबहरू 4-5वटा जुन तयार भइसकेका थिए किताबहरू मैले राखेकी थिएँ। त त्यो जुन मलाई सहयोग गर्ने बाबु थियो, उसले उतिखेर त भुसे चुलो हुन्थ्यो हेर्नुहोस् है। अनि त्यो भुसे चुलो बाल्दाखेरि त कागज चाहिने हेर्नुहोस्, त उसले के देखेछ भने अब त्यो लेखेर अब लेखेको कागज अनि सिद्धिसकेको छ, त्यो के काम लाग्ला भन्दै मजाले च्यात्दै जलाउँदै हेर्नुहोस्, अनि गर्दा चाहिँ 4वटा कृति सिद्धियो। अनि गर्दाखेरि त अब के गर्नु है।
अब फेरि सम्झिनँ पनि अलि म सम्झिनँ त्यति धेरै अनि नसम्झेपछि अब ठिकै छ भने जस्तो लाग्यो त्यतिकै हेर्नुहोस् अनि त्यसले गर्दाखेरि अनि त्यहाँबाट त्यतिकै पनि म ठुलो ग्याप भयो किताबहरू लेखेपछि अनि पुरा साहित्यबाट हटेकै जस्तो यो लेखनको सुरुवात त पहिलेदेखि नै हो नि पहिलेदेखि नै हो म 2024 सालदेखि नै हो लेख्न त्यतिबेलादेखि लेख्दै हुनुहुन्थ्यो के लेख्नुहुन्थ्यो त्यति बेला कविता नै हो कि अरू विधा पनि यसो थियो अब सुरु त कवितैबाट हुन्छ अनि मलाई पनि त्यो कविता पनि लेख्दैन थिएँ 2024 सालमा कति अब 7-8-9 वर्षको थिएँ होला अनि तपाईँको चाहिँ नि कविता कम्पिटिसन भयो क्या त हाम्रो स्कुलमा धनगढीमा त्यो पञ्चोदय माविमा पढायो म त हेर्नुहोस् है धनगढीको अनि त्यसपछिबाट त्यहाँ पढ्दाखेरि कविता कम्पिटिसन थियो मैले त नआउने क्या हो कि अब अर्काको बच्चा है अनि पछि बुवालाई गएर भने बुवा यसो छ भनेपछि अनि बुवाले लेखिदिनु भयो कविता अनि भारत चीनको बिचमा रहेको यो नेपाल भिन्दा भिन्दै राज्य गरे बसेका थिए नृपाल भनेर बुवाले लेखिदिनु भयो त्यो कविताले मैले गएर पढेँ म सेकेन्ड भएँ हो कि फर्स्ट भएँ के भन्यो भने उहिलेको कुरो अनि भएँ अनि भइसके पछाडि अनि सबले भन्यो हो यो केटी यति सानी केटीले यस्तो राम्रो कविता लेखी भन्यो मलाई भित्र त लेख्या त होइन अनि भन्ने सबले फोटोसोटो खिच्यो अरे हेर्नु सबले यो नानीले यस्तो गरी भनेर भने त म मक्क परेँ हेर्नु त यही कविता लेखेपछि यस्तो हुँदो रहेछ मलाई त्यो भयो नि त यसो मान सम्मान पाइँदो रहेछ अनि त्यसपछिबाट मैले पनि जानी नजानी लेख्न सुरु गरेँ मैले अनि लेख्थेँ मैले पछि लेख्दा लेख्दा राम्रै लेख्थेँ मैले बच्चै भए पनि अनि त्यसरी त्यो 24 सालदेखि नै अनि लेखन मेरो भनौँ न अब त्यस्तै तरिकाले लडखडाउँदै हाम्रो दर्शकहरूलाई अब कविताको कुरो उठिसकेपछि कविता सुन्न मन लागिसक्यो होला एउटा कविता सुनौँ त्यसपछि यो किताबको बारेमा चर्चा गरौँला छोटो हुन्छ अब पुराना कविताहरू धेरै वर्ष पहिलेका एकदम अब कतिपय कुरा जिन्दगीमा गर्न चाहिन्थ्यो हेर्नुहोस् गर्न पाइएन सकिएन होइन अब यस्तै भयो अनि गर्दाखेरि अनि अब यो उमेरमा आएर बसेर यसो हेर्ने क्रममा लाग्दो रहेछ त्यसै मैले एउटा लेखेको छु जिन्दगीले दियो मौका केवल पछुताउने जिन्दगीले दियो मौका केवल पछुताउने छैन आशा किरण कतै यसलाई सच्याउने अजर मै हुँ हर्ताकर्ता सधैँ थियो सोचियो थोपा थोपा गरी निथ्रियो समय बलवान निस्कियो जिन्दगीले दियो मौका केवल पछुताउने छैन आशा किरण कतै यसलाई सच्याउने सही गलत छुट्याउँदैमा हात लाग्यो शून्य पो सही गलत छुट्याउँदैमा हात लाग्यो शून्य पो उदेक लाग्छ कस्ता कस्ता चुली चढे धन्य हो उदेक लाग्छ कस्ता कस्ता चुली चढे धन्य हो धन्यवाद त्यो यो कविताले जुन भन्न खोजेको छ त्यो नै तपाईँको जिन्दगीको निचोड बनाइसक्नु भएको हो कि केही सकारात्मक कुरा त तपाईँको हामीले हेर्दाखेरि त बाहिरबाट तपाईँको जिन्दगी धेरै कुरा उदाहरण लिन सकिने खालका छन् तपाईँले आफूलाई चाहिँ त्यति किन निराश भन्नुभएको अब यसो छ अलि महत्त्वाकाङ्क्षी नै होला होइन र मलाई सानो मेरो माहौल पनि त्यस्तै थियो मेरो बुवा आमा सबैले अर्कालाई सहयोग गर्नुपर्छ गरिबीलाई माया गर्नुपर्छ यो त चाहिँ नि बुवा आमाले नै बच्चैबाट यो कुरो सुन्दै आएकी थिएँ उहाँहरूबाट पनि अब उहाँले गर्नुपर्ने हुन्थ्यो सहयोग अनि अब त्यो माहौलमा हुर्किया भएर केही गर्न पाए हुँदो म धेरै गर्न चाहन्थेँ वास्तवमा तर ठिक छ शिक्षकको रूपमा जे सकेँ गरेँ होइन अनि त्यहाँबाट असाध्यै गरिब घरका बच्चाहरू थिए तिनीहरूलाई पनि जे सकेँ गरेँ अब होइन अब राम्रै पनि भएको छ अनि त्यहाँबाट त्यसो भएको थियो तर म अझै बृहत रूपमा गर्न चाहन्थेँ अपेक्षा ठुलो थियो बृहत रूपमा गर्न चाहन्थेँ त्यो सबै गर्न पाइनँ अनि साहित्यमै पनि म धेरै अगाडि बढ्न चाहन्थेँ साहित्यमा धेरै गर्न चाहन्थेँ त्यसको लागि समय भएन मलाई हेर्नुहोस् है अनि त्यहाँबाट मलाई वास्तवमा सुरुमा त मलाई पोलिटिक्स नै गर्ने मन थियो मलाई राजनीतिमा आउने मन थियो र राजनीति हाम्रो जमानाको राजनीति आजको जस्तो थिएन हेर्नुहोस् है र त्यतिखेर राजाहरूको शासनकाल थियो र राजाहरूले राजा महेन्द्रले को बेलामा हेर्नुहोस् असाध्य नै राष्ट्रियता त्यसपछि वीरेन्द्रको पल्ट पनि राष्ट्र र राष्ट्रियताको लागि एउटा बडा सुन्दर माहौल थियो हेर्नुहोस् किनभने ठुलो कुरो त्यही थियो माटो ठुलो कुरो हो जहिले छ भने हामी माटोको लागि व्यक्तिले ज्यान दिएको हुन्छ संसारको इतिहास त्यही छ यदि माटो रहेन भने त सिद्धि गर्ने कुरो त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरो माटो हुन्छ यसबारे म डिटरमाइन थिएँ त्यस पछाडिबाट बिपी कोइरालासित मेरो 2036 सालमा भेट भएको थियो उहाँले पनि यस कुरोलाई नै भन्नुभएको थियो त्यसले गर्दाखेरि के थियो भने यो छ र यो माटोको बारेमा यसलाई म के गर्छु भन्ने मेरो बहुत ठुलो चाहना थियो यसलाई असाध्यै राम्ररी डेभलप गर्ने म जापान कति पनि जाँदाखेरि 32-33 वर्षको थिएँ त त्यो देख्दा त्यहाँको शिक्षाले विकासले बडा प्रभाव पारेको थियो अनि गर्दाखेरि मलाई चाहिँ हाम्रो देशमा पनि केही गर्न पाए हुँदो भन्ने बहुत ठुलो चाहना त्यो लालसा चाहिँ छ अनि तर चाहिँ अब पोलिटिक्समा जाने त अब सम्भव देखिएन तर पनि केही न केही गर्न पाए हुँदो जस्तो लाग्छ केही न स्कुल अपेक्षाको कारण यो भावना जाग्यो केही गर्न सकिन्न कहीँ सकिएन जस्तो लाग्छ देशको लागि हजुर अहिले अब त अब
केही भयो भने समय अलि बढी पाउनु भएको छ, हाम्रो अपेक्षा छ अब चाहिँ तपाईँको साहित्यमा सक्रियता अझ बढी बढ्ला, यो क्षेत्रमा चाहिँ हुनसक्छ, अझै सम्भावना छ। र यो सप्रजुवा भन्छ यसलाई चाहिँ, यो थारू भाषाका लोककथाहरूको सङ्ग्रह हो। यो यसको सायद यसभन्दा अघि यसरी सङ्ग्रहित रूपमा थारू भाषाका लोककथाहरू, थारू संस्कृतिका लोककथाहरू आएका थिएनन्। यो त्यस हिसाबले पनि महत्त्वपूर्ण कृति हो। यो एक्कासी यसको परिकल्पना सुरु भएको कि कहिलेदेखि यसको तयारीमा हुनुहुन्थ्यो र यो कृतिमा कसरी आइपुग्यो, छोटकरीमा बताइदिनुहोस् न। थ्याङ्क यू। अब यसो छ, हाम्रो बुवाको जमिनदारीमा अब उतिखेर त थारू उनीहरू समुदाय असाध्यै पछि परेको अवस्था थियो नि त, धेरै वर्ष पहिले। अनि 24-25 साल 26-27 सालतिरको कुरो भयो होइन, धेरै पछि परे अवस्था थियो। अनि मेरो बुवाको जमिनदारीमा आमा जाने गर्नुहुन्थ्यो। त्यतिखेर हामीहरू मङ्सिरमा जाँच सिद्धिन्थ्यो हाम्रो, त हेर्नुहोस् मङ्सिरमा फाइनल जाँच सकिने, अनि त्यस पछाडिबाट मङ्सिर पुस अनि माघे सङ्क्रान्तिसम्म हामी गाउँमै गएर बस्थ्यौँ है। अनि गाउँमा गएर बस्ने क्रममा अनि घरमा काम गर्नेहरू पनि थारूहरू नै हुने गर्थे र त्यहाँ चाहिँ गएर त्यो थारूहरू समुदायसित मेरो चाहिँ 2-2.5 महिना वर्षको मेरो भेट हुने गर्थ्यो उनीहरूसित। त त्यहाँ देख्दाखेरि हामीहरू त सबै पढ्ने, उनीहरू त नपढ्ने। त उनीहरूले के गर्थे भन्नुहुन्छ भने असाध्यै मिठो कथाहरू सुनाउने क्या, उनीहरूले आपसमा बस्ने गर्ने, आगो तापेको बेला होस् अथवा अरू बेलामा होस्। त उनीहरूले यस्तो राम्रो राम्रो, मैले अझ त्यो चाहिँ नि उसलाई मैले फेला उनी मरिन् बिचरा, त्यो भन्थिन् जसले, अनि त्यो भन्यो अझ मरिन्। अनि त्यसपछिबाट त्यो चाहिँ मेरो दिमागमा थियो, म सानै थिएँ, म पनि सबै श्रुति तपाईँले दिमागमा सुनेकै आधारमा यो लेख्नु भएको। हजुर। अनि पछिबाट मलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने, अनि सारा मेहनत गर्ने थारू छ हेर्नुहोस्, इमान्दार त्यस्तै छ थारू जाति हेर्नुहोस् है। खालि थारूहरूमा कमी के को छ त भन्नुहुन्छ भने शिक्षाको कमी थियो त्यतिखेर पनि। मेहनतिलो त्यस्तै, इमान्दार त्यस्तै, विश्वासिलो है, असाध्यै राम्रो, असाध्यै अनुशासित छ हेर्नुहोस्, पुरा पढे लेखेको विद्वान परिवार जस्तो अनुशासित छ, इमान्दार त्यस्तै छ हेर्नु, असाध्यै सभ्य। त्यस्तो स्थितिमा मलाई चाहिँ नि अनि त्यो र उनीहरूबाट उनीहरूको त्यो क्रियाकलापबाट म असाध्यै प्रभावित थिएँ कि कस्तो राम्रो मान्छे छ यिनीहरू भने जस्तो लाग्थ्यो। अनि म बरु त्यस्तो थिइनँ उनीहरू जतिको राम्रो है। अनि पछिबाट मलाई चाहिँ नि अनि पछि मलाई बडा माया लाग्ने उनीहरूको। अनि मैले यिनीहरूको लागि केही गर्नुपर्छ, बच्चैबाट मेरो मनमा त्यो थियो हेर्नुहोस् कि केही गर्नुपर्छ भन्ने मैले सोच बनाएँ। अनि त्यो कथाहरू पनि सम्झाएको थिएँ। त्यसपछि यो कथा खोज गर्न म गाउँमा गएँ। अनि अगाडि आएर भन्न लाज मान्थे उनीहरू, अप्ठ्यारो मान्थे होइन। अनि मैले उनीहरूलाई पैसा पनि दिएँ, ल तिमीलाई पैसा दिन्छु बरु भन्नु नि त भनेर। अनि त्यस्तो गरेर उनीहरूले चाहिँ भन्यो अरे, भन्दै मैले सङ्कलन गर्दै गाउँमा जाँदै भन्दै त्यसरी सङ्कलन गर्दै गरेको हो। अझै राम्रा कथाहरू थिए। मैले यो चाहिँ तपाईँको उतिखेरै हो, मैले 51-52 साल कि कति सालतिरै नै हो मैले यसलाई त्यति बेलादेखि नै यसको तयारीमा लाग्नु भएको थियो। यसलाई मैले उतिखेर लेखिसकेका थिएँ। अनि तर चाहिँ मैले के गरेको थिइनँ भन्नुहुन्छ भने उही भयो, मैले आर्थिक समस्या नै थियो त्यतिखेर। अनि उसले थारू कल्याणकारिणी समितिसितबाट चाहिँ मैले अनुरोध गरेको थिएँ, उनीहरूले अलिकति मन गरेनन् यसलाई छाप्नलाई। अनि त्यसपछि बरु किताबको रूपमा नछाप्ने एउटा कथा छाप्छौँ भनेर केही कथाहरू चाहिँ छापिदिएको छ उनीहरूले। अनि त्यसपछिबाट चाहिँ नि किताब छापिदिएन। अनि त्यसपछिबाट चाहिँ नि त्यतिकै थियो, रहिरहेको थियो। अनि पछि चाहिँ नि अब अहिले मौका पायो भन्नु पर्यो। सर्वदा साहित्य सङ्गमले यो प्रकाशित गरेको छ। यसमा भएका कथाहरू एकदमै बिम्बात्मक कथा पनि छन्। पहिलो कथा नै घर फरुवा भन्ने कथा छ। हजुर छ। घर टुटाउने मान्छेले कसरी चाहिँ घर टुटाउँछ भन्ने एउटा कथा छ। त्यसले चाहिँ हाम्रो समाजको चित्र पनि सँगै देखाउँछ, देशको चित्र पनि सँगै देखाइरहेको हुन्छ। बहुत महत्त्वपूर्ण कथाहरू छन्। हाम्रा दर्शकहरूलाई यो पढ्न चाहनुभयो भने तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। यो बजारमा पनि छ, उपलब्ध छ? बजारमा त अहिले त्यसरी दिएको छैन, अब मसित छ भन्नु पर्यो। सम्पर्क राख्न सक्नुहुन्छ। उहाँले फेसबुकमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँ जोडिनु भयो भने उहाँले उपलब्ध गराउन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कथाहरू छन् यसमा। र अब हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। हाम्रो समय छोटो छ, कुरा धेरै छन्। एउटा रचना सुनौँ, त्यसपछि फेरि अर्को समय यो कुराको पयोलाई जोडौँला। यसमा हजुर चाहिँ नि अब सानसानै कविताहरू छन्, उतिखेर लेखिन्थ्यो। अब लेख्दै बच्चा रुन लाग्थ्यो, लेख्दै अब बच्चाले दिसा पिसाब गर्थे, सोच्नु पर्थ्यो, अब त्यो सबै हुन्थ्यो नि। स्वास मान्छेलाई त्यो पनि त छन् समस्या। अनि त्यसैबाट सानसाना नै छन् मेरा। भलभली बग्यो भेलसरी यी आँखाबाट आँसु नदी, औ बग्यो त्यसमा सुख सपना, बच्यो तबाही घर घरमा। जन दुःख दूर गर्न भनी छताछुल्ल भो रगत कति, सब ठुला नीति व्याख्यानमा निरीह दुवै बलिका बोका। तिमी क्रान्तिकारी अति महान,
बन्दुके जति सबै समान, जहाँ थियौँ तल खस्दैछौँ, तिम्रो धरातल बुझ्दैछौँ, जहाँ थियौँ तल खस्दैछौँ, तिम्रो धरातल बुझ्दैछौँ। जहाँ थियौँ झन् तल खस्दैछौँ। कस्तो बिम्बात्मक कुरा गर्नुभएको छ। अर्को कविता नि सुनौँ, छोटो छ, हामीले होइन समय भ्याउँछ जस्तो लाग्यो मलाई। एक दुईवटा कविता अझै सुन्न पर्ला जस्तो लाग्यो। अनि अलिकति तपाईँ पुरुषहरूको विरोधमा छ। तयार छौँ हाम्रो। मलाई पहिला पहिला पुरुष विरोधी साहित्यकार पनि भन्थे, तर ठिकै छ। अब सस्पेन्सीको विरुद्धमा लेख्दाखेरि पर्सपेक्टिभबाट लेख्नु, आफ्नो सस्पेन्सीको विरुद्धमा लेख्दा सस्पेन्सी विरोधी नभन्ने, नपाइने, लो मान्छेको विरुद्धमा जवाब दिँदाखेरि पनि अब त्यसो भन्ने, अब ल ठिकै छ, त्यो पनि स्वीकारै छ होइन। अनि प्रमाणपत्र र नागरिकतामा बाबुको नाम जरुरी हुन्छ। प्रमाणपत्र र नागरिकतामा बाबुको नाम जरुरी हुन्छ। आमा दोस्री ल्यायो भने बाबु स्वतः तेस्रो बन्छ। सम्झी ल्याउँदा उदेक लाग्छ यो पुरुष कति विचित्रको हुन्छ। अनि बलात्कार पति हत्या गर्छ, बलात्कार पति हत्या गर्छ, सहानुभूतिको कविता लेख्छ, रगतको होली खेल्ने पुरुष मानवताको ढ्याङ्ग्रो ठोक्छ। सम्झी ल्याउँदा उदेक लाग्छ यो पुरुष कति विचित्रको हुन्छ। नियम समाजको आफै लेख्छ, उल्लङ्घन पनि आफै गर्छ, पालनकर्ता नारी ठान्छ, आफू मर्यादा मुक्त हुन्छ। सम्झी ल्याउँदा उदेक लाग्छ यो पुरुष कति विचित्रको हुन्छ। धन्यवाद। सही नै भन्नुभएको छ नि होइन। यसमा पनि प्रतिक्रिया आउँथ्यो होइन, बुद्धि बेला चाहिँ तपाईँलाई अलि बढी पुरुषको विरोधी भयो कि भनेर त्यसरी चाहिँ आउँथ्यो। त्यसलाई कसरी लिनुहुन्छ तपाईँले? त्यो ठिकै हो कि मान्छेको आफ्नो पाठकको एउटा हुन्छ नि, पाठक प्रतिक्रिया त आफ्नो आफ्नो हुने हो होइन। यसो छ, यो दर्शनले के भन्छ भने प्रत्येक व्यक्तिको आफ्नो दर्शन हुन्छ, प्रत्येक व्यक्तिको आफ्नो सोच हुन्छ है। अनि एकजना ठुलै साहित्यकारले के भन्नु, के लेख्नु छ, अर्थ नबुझ्ने अर्थ नवर्थ कविता भनेर पनि मलाई भन्नुभयो होइन। अब त्यो पनि ठिक छ। त यसमा कुरो के हुन्छ भने साहित्यकार यदि क्रिटिसिजम आलोचनासित, साहित्यकार आलोचनासित डराउँछ, समालोचना मात्रै खोज्छ भने मलाई जहाँसम्म लाग्छ त्यो एउटा ट्र्याकमा जाँदैन। त्यस्तै समाजशास्त्रले पनि आलोचनालाई असाध्यै ठुलो महत्त्व दिएको छ। आलोचनाले व्यक्तिलाई चाहिँ संयमित हुन, सही चाहिँ मूल बाटोमा डोर्याउनको लागि यसले सहयोग गर्छ। र त्यसले गर्दा आलोचना हुनुको मतलब यस कविताको बारेमा मान्छेले पढेछ, इन्ट्रेस्ट दिइरहेको छ, आकर्षित छ मान्छे यस बारेमा, विचार त मान्छेको फरक फरक हुन सक्छ। अब विचार त उनीहरूको सोच्ने तरिका आफ्नो छ, मेरो सोच्ने तरिका आफ्नो छ। त्यसले गर्दा मेरो विचारसित सबको विचार त मिल्ने सम्भवै छैन नि। अनि त्यो लाग्छ, राम्रै लाग्छ। महसुस त हुन्छ नि कमसेकम हामीले यो चाहिँ गल्ती गर्छौँ जसलाई भनिएको छ या जुन पक्षलाई भनिएको छ त्यसलाई महसुस गराउन सक्नु नै कविताको शक्ति हुन सक्छ सायद। त्यो हुनसक्छ। अब साहित्य भने त धेरै ठुलो कुरो हो। अब अहिलेको अब यसपछिका तयारीहरू केही छन् साहित्यकै लागि भनेर? अच्छा, के छ छटक्रिया? अहिलेको मलाई लकडाउनले चाहिँ तपाईँको असाध्यै मेरो लागि फर्टाइल भएको छ। हजुर। अब म अलिकति शान्त बस्न नसक्ने मान्छे अनि त्यहाँबाट त्यसले गर्दाखेरि मैले अहिले लकडाउनभरिमै लगभग 4वटा किताब लेखिसकेँ। 4वटा। अनि एउटा किताब चाहिँ नि एडिट हुँदैछ। अब केही दिनमा एडिट भयो भने अब सायद महिना दिनको हाराहारीमा त्यो किताब पनि सबको सामान्यमा आउनेछ। अनि त्यसपछि अर्को किताब पनि म अब यस्तो त्यसलाई अब आर्थिक व्यवस्थापन गर्नुपर्छ होइन। हामी त दुवै शिक्षक, मेरो श्रीमान पनि म पनि। त्यसले गर्दाखेरि अब हामीसित एकदम धेरै पैसाको त छैन। अनि त्यहाँबाट त्यसले गर्दाखेरि अरू किताबहरू पनि म क्रमशः छाप्दै जाउँला जस्तो लागिरहेछ। त जे होस् नि अब छ, अब कहिले कहिले हुन्छ। धेरै राम्रो, पाठकका लागि त यो खुसीको कुरा हो। 4वटा कृतिको तयारीमा हुनुहुन्छ। अनि एकजना चाहिने साहित्यकारले मेरो एउटा मैले सन्यास भन्ने कथा लेखेको छु। अनि उहाँले भन्थ्यो तपाईँको धेरै विरोध आउन सक्छ है म्याडम त भनेर भन्दै हुनुहुन्थ्यो। अब ठिकै छ, जे आउँदा। प्रकाशित हुँदैछ अनि अहिले प्रकाशित हुनेछ, एडिट भइरहेछ। अनि त्यहाँबाट चाहिँ यसरी तपाईँले लेख्नुभएको रहेछ भनेर। त त्यसमा यसो छ, हाम्रो धर्म पूर्वीय दर्शनमा, पूर्वीय चाहिँ नि हाम्रो संस्कृतिमा अर्थात् हिन्दू धर्म भन्ने गर्छौँ हामीहरूले, यसमा थुप्रो दर्शनहरू छ। त्यो दर्शनको हामीले जसमा अध्ययन गर्दैनौँ, हामीले हामीलाई नै बुझ्दैनौँ, समाज होइन। त्यो देखाउन खोजिएको छ होइन होइन, त्यो वास्तविकता त्यो छ। त्यस कारणले गर्दा मेरो क्रिटिसिजम गर्नु अब एकदम राम्रो, किनभने दर्शन पढाए बहुत कमले पढ्छौँ हामीहरूले। यदि हामीले त्यो पढ्छौँ भनेदेखि त्यस कुरालाई चाहिँ मान्छेले बुझ्छन् तर विरोध गर्दैनन्। अब अन्तमा किताबको कुरा गरिरहँदा तपाईँले पढेका र अरूलाई तपाईँले मेन्सन गर्ने, यो पढ्न चाहिँ राम्रो छ है भनेर चाहिँ हाम्रा दर्शकहरूलाई भन्न चाहनुहुन्छ नि, केही कृतिहरूको नाम लिइदिनु न।
केही कृतिहरूमा मलाई अब नेपालीकै पढ्नु पर्दा त अब चाहिँ तपाईँको मलाई असाध्यै मनपर्ने चाहिँ नि यो लेखनाथ पौडेल अनि त्यसपछिबाट लक्ष्मीप्रसाद देवकोटा उहाँहरूको मलाई असाध्यै नै मनपर्छ र त्यसभन्दा पनि अझै बढी मनपर्ने अझै स्ट्यान्डर्ड इङ्ग्लिसको भन्दा पनि कति धेरै स्ट्यान्डर्ड चाहिँ तपाईँको कालिदासको चाहिँ हेर्नुहोस् यति राम्रो छ कालिदासको यति राम्रो छ कुनै कृतिमा त फेरि नारीको दृष्टिकोणबाट हेर्दाखेरि कालिदासका फरक छ कृतिहरूमा यसो छ उहाँले रति रागात्मक शैली अर्थात् चाहिँ त्यो सुन्दर के अरे यो सौन्दर्य के अरे के भन्छन् सौन्दर्य शास्त्र कि त्यसलाई के भन्छन् है अब त्यसलाई चाहिँ रति रागात्मक शैली भने बुझ्नु भएन रति रागात्मक शैलीमा नै त्यसरी उहाँले त्यसलाई त्यो इन्ट्रोड्युस गराएकै मलाई जहाँसम्म लाग्छ संस्कृत साहित्यमा उहाँले हो र चाहिँ यस्तो त्यो दृष्टिकोणले हेर्ने भने त अब राम्रो पनि नलाग्न सक्छ तर अहिले त स्वास्नी मान्छेहरू पनि साहित्यमा त्यस्तो लेखिरहेको छ स्थिति लोक मान्छेहरू त लेख्ने थियो अनि त्यसले गर्दाखेरि तर यस्तो राम्रो छ यस्तो राम्रो छ यस्तो राम्रो छ त्यो पुरा डुबेर लेखेको छन् हेर्नुहोस् है संस्कृत साहित्यको जस्तो त्यो उचाइ मैले उसको छैन अनि मतलब कालिदासको जुन संस्कृतको साहित्य छ त्यस्तो राम्रो उचाइ चाहिँ मैले कहीँ कुनै साहित्यमा देखिनँ फ्रेन्च लिटरेचरमा मैले अलिअलि हेरेको छु त्योमा पनि छैन त्यस पछाडि तपाईँको स्विस लिटरेचरमा पनि छैन ब्रिटिस इङ्ग्लिस लिटरेचरमा पनि छैन अमेरिकन लिटरेचरमा पनि छैन त्यसले गर्दाखेरि यो यति राम्रो छ हेर्नुहोस् हुन अब तपाईँको यो उसले उसको रुसोको सोसल कन्ट्र्याक्टले चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी जुन छ किताबले जुन लेखे त्यसले गर्दाखेरि संसारमा डेमोक्रेसी आयो हेर्नुहोस् त्यस्तो ठुलो कुरो छ साहित्य भन्ने कुरो तर अब त्यसरी चाहिँ प्रभाव कतिलाई पार्यो त्यो त मलाई तात्कालीन अवस्थाको थाहा भएन तर चाहिँ अब हाम्रो यहाँ तपाईँको रामायणले नै अब अहिलेसम्म रामायणले गर्दा धर्मको नै उयो हेर्नुहोस् कति राम्रो प्रभाव पारिदियो सबको नाम राम्रोसित राख्छ साहित्यको कारणले गर्दाखेरि नै महाभारतले त्यस्तै गरेको छ त्यस्तै गीता जस्तो उत्कृष्ट साहित्य भनौँ अथवा भगवान्को डायलग भनौँ जे भनौँ त्यो यति राम्रो छ हेर्नुहोस् जसले गर्दा जतिपल्ट पढ्नुहोस् त्यसमा नयाँपन पाउनुहुन्छ 5-6वटा दर्शन नपढ्दै त्यो बुझ्न सकिँदैन गीतालाई सामान्य अर्थ बुझ्ने कुरो बेग्लै छ तर गीता भगवान्ले बोल्न खोजेको कुरा बेग्लै छ त्यस्तो राम्रो छ त्यसले गर्दाखेरि गीता असाध्यै राम्रो जति बयान गरौँ कम छ त्यसले गर्दा त्यो चाहिँ अनि त्यसले गर्दाखेरि यस्ता किताबहरू हामीहरूले र विशेष गरी म आफू पनि पूर्वीय संस्कृतिसित जोडिएको हुनाले पूर्वीय दर्शन पढ्न सबैलाई अनुरोध गर्छु मैले नत्र त्यो भएन भने हामीले मूर्ति पूजा बुझ्दैनौँ भगवान् बुझ्दैनौँ भगवान् भनेकै बुझ्दैनौँ हामी 33 कोटी देवता के हो त्यसमा अरूमा लिएर बस्छौँ हामीले देवतालाई पुज्दैछौँ कि ईश्वरलाई पुज्दैछौँ थाहा छैन नि त हामीलाई बस अब कुरा धेरै थियो होइन गर्न आजलाई कार्यक्रमको समय पनि सकिन लागेको छ यहाँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभयो हामी पुनः तपाईँका कृतिहरू आयो भने त्यो सन्दर्भमा फेरि बसेर कुराकानी गर्नेछौँ आजलाई धेरै धेरै धन्यवाद यहाँलाई मेरो पनि तपाईँलाई त्यसपछि क्यामेराम्यान भाइलाई र सबलाई आशिषजी तपाईँहरू सारा टिमलाई मेरो पनि धेरै धेरै धन्यवाद छ मलाई पनि केही शब्द राख्ने मौका दिनुभएकोमा म पनि आभारी छु र तिहारको शुभकामना पनि छ यहाँहरू सबैलाई पनि शुभकामना दर्शकवृन्द भाव सरोवरमा आज हामीले कुराकानी गऱ्यौँ साहित्यकार किरण आचार्यज्यूसँग उहाँका केही कविता सुन्यौँ र उहाँका कृतिहरूका वरिपरि रहेर साहित्यका कुरालाई जोड्दै गयौँ अर्को अङ्कमा पुनः यस्तै रोचक कुराकानी यस्तै साहित्यिक रसवादन गर्न उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्कार जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै